नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन पृष्ठभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निकिता पौडेल उहाँ चलचित्र विकास बोर्डका अध्यक्ष हुनुहुन्छ उहाँ समग्रमा निरन्तर हामी यस कार्यक्रममा राजनीतिक आर्थिक परराष्ट्र सुरक्षा यस्ता विषयमा कुराकानी गर्ने गर्छौँ संसारमा चलचित्रले उद्योगको एकदम ठुलो रूप धारण गरेको छ अर्थात् करोडौँ मानिसहरू त्यसबाट जीविकोपार्जन गर्छन् त्यसबाट मनोरञ्जन प्राप्त पनि गर्छन् र एउटा काहीँ न काहीँ समाजलाई एउटा सन्देश प्रवाह गर्ने असाध्यै राम्रो सूचनामूलक एउटा चलचित्रले त्यस्तो भूमिका निर्वाह गरेको छ नेपालको चलचित्रको इतिहास हेर्दा लगभग छ दशकभन्दा अलिक पुरानो जस्तो त्यस्तो देखिन्छ हरिश्चन्द्र आमा यी हाम्रा नेपाली भाषामा निर्माण भएका फिल्महरू चलचित्रहरू हुन् तर पछिल्लो समयमा जसरी नेपालमा राजनीति जुन ढङ्गले अघि बढेको छ अर्थात् अरू सामाजिक क्षेत्रमा पनि जुन ढङ्गले विकास भएको छ चलचित्र क्षेत्रमा पनि त्यही ढङ्गको मानिसले अपेक्षा गर्छन् र प्रतिस्पर्धाको अहिलेको एक्काइस शताब्दीको युगमा नेपाली चलचित्रहरू अब्बल दर्जाको हुन् भन्ने यस्तो निरन्तर मानिसहरूको चाहना रहने गर्छ तर नेपाली समाज पछिल्लो समयमा नेपाली चलचित्रभन्दा विदेशी चलचित्र खास गरी बलिउड हलिउडको कर्ता प्रभाव पर्न थालेको छ र एक्काइसौँ शताब्दीका नयाँ पुस्तालाई चलचित्र क्षेत्रका निर्देशक अथवा त्यसका निर्माता निर्मात्रीहरूले त्यो चाहनालाई परिपूर्ति गर्न सकेको छैन त्यसकारण विदेशमा बनेका चलचित्रहरू हलिउड र बलिउडले स्थान ग्रहण गर्न थालेको यस्तो पनि भनिन्छ निकिता पौडेल चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ यो अलिकति च्यालेन्जिङ टाइपको जब पनि छ नेपाल सरकारले उहाँलाई भर्खरै नियुक्त गरेको छ आज म समग्रमा उहाँसँग चलचित्रमै केन्द्रित रहेर समग्रमा केही विश्लेषणात्मक र उहाँका भावी कार्यक्रमसहित योजनासहित कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्ते सर्वप्रथम त तपाईँलाई बधाई छ चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभयो अघि नेपालको इतिहासमा चलचित्र विकास बोर्डको नेतृत्व महिलाले प्राप्त गरेको यो पहिलो रहेछ अब बताइदिनुहोस् त तपाईँ यो आम संसारमै स्नातकोत्तर गरेको पनि हुनुहुँदो रहेछ है पढे लेखेको मानिस समाजलाई अलिकति बुझ्नु पनि भएको छ तपाईँका कार्यक्रम भावी योजना बताइदिनुहोस् न त्यसपछि म अरू विषयहरू उठान गर्छु यो चलचित्रसँग सम्बन्धित कयौँ यस्ता प्रश्नहरू छन् जसको तपाईँले सम्बोधन पनि गर्नुपर्छ र आगामी दिनमा तपाईँले योजनाबद्ध ढङ्गले जानुपर्ने अवस्था पनि छ बताइदिनुहोस् त तपाईँले के सोच बनाउनु भयो नेपाल सरकारले तपाईँलाई अध्यक्षमा नियुक्त गरेपछि तपाईँका भावी योजना बताइदिनुहोस् त हजुर एक महिना जति त मैले अध्ययन गरेँ होइन आगामी लाइक प्रिभियसली के अध्यक्षहरूले के गर्नुभयो र बोर्ड कसरी सञ्चालन भइरहेछ र अब मैले के गर्ने भनेर चाहिँ यो पुस महिनाभरि मैले अध्ययन गरेँ र त्यसमा मैले 8-10 योजनाहरू बनाएको छु त्यो मध्येमा मेजर योजनाहरू चाहिँ एउटा बक्स अफिस भइहाल्यो जुन फागुन 1 गतेदेखि नै लागु हुँदैछ हजुर जस्तो कसरी कार्यान्वयन हुन्छ हजुर जस्तो यो त अब 4-5 वर्षदेखि नै सबै अध्यक्षले म गर्छु भन्दै आउनु भएको थियो होइन तर मैले यो जति पनि मैले स्टडी गरेँ बक्स अफिस सम्बन्धी खासै गाह्रो चिज हो जस्तो मलाई लागेन र म आफै किन कार्यान्वयन हुन नसकेको रहेछ पहिले अब खै मलाई थाहा भएन होइन तर पनि मैले चाहिँ छैन र पहिले भन्दै लाइक चलचित्र सङ्घले गर्न खोजेन होइन हलवालाहरूले गर्न खोजेन भन्ने कुराहरू आउँथ्यो तर त्यस्तो पनि होइन रहेछ मैले जब उहाँहरूसँग नजिकबाट बुझेँ कुरा गरेँ होइन उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ किनभने यो बक्स अफिस भन्ने चिज त हलिउड बलिउड र अरू विदेशी सिनेमाहरू अरू इन्डस्ट्रीमा त भइसकेको छ र हाम्रो नेपालमा मात्र बाँकी थियो होइन सो कुनै न कुनै दिन त बक्स अफिस लगाउनु नै पर्ने चिज हो किनभने एउटा सिस्टममा सिनेमाको रिजल्ट भनौँ न इन्कम कति भयो ट्याक्स कति हो बुझाइन्छ विकास शुल्क कति हुन्छ त्यो सबै चिज चाहिँ पारदर्शी हिसाबमा निस्किन्छ होइन र बक्स अफिस चाहिँ अब यो फागुन 1 गतेबाट जुन पनि हलहरूमा अलरेडी इ टिकेटिङ छ
व्यवस्था भइसकेको छ वहाँ त्यो हलहरूबाट चाहिँ मैले सुरु गर्न लाग्छु त्यसपछि इटिकेटिङ नभएको हलहरूलाई चाहिँ मैले वैशाखको एक गतेसम्म उहाँहरूलाई जे जे सामग्रीहरू चाहिन्छ इटिकेटिङ लगाउनको लागि त्यो रेडी गर्नु र त्यसपछि म भनौँ न अगाडि कनेक्ट गरेर बक्स अफिस भनेर चाहिँ एउटा ठाउँमा गएर हार्डवेयर सफ्टवेयर बस्छ होइन त्यो इटिकेटिङको सफ्टवेयर र यतापट्टि बक्स अफिसको सफ्टवेयर कनेक्टेड हुन्छ र त्यहाँबाट चाहिँ एक्ज्याक्टली कति टिकट सेल्स भयो कुन मुभी कुन थिएटरमा पाएन हजुर अनि ट्याक्स कति गयो विकास शुल्क कति आयो यो फिल्मको त्यो सबै एज इट इज चाहिँ निर्माताले विकास बोर्डले अनि ट्याक्सले सबै पारदर्शी हिसाबले हेर्न सक्छ एक अनि अरू तपाईँको भावी योजना बताइदिनुहोस् त अनि त्यसपछि म अरू विषय उठाउँछु हस् अनि अर्को चाहिँ मैले जस्तो अब हाम्रै फिल्महरू चाहिँ होइन 16 mm 35 mm खिच्दै आएको थियौँ पहिलेदेखि र डिजिटलाइजेसन भएको भर्खरै भयो त्यही कारणले पुरानो सिनेमाहरू रिस्टोर गर्नको लागि त्यसलाई डिजिटलाइज गरेर त्यसलाई आजको दिन पनि हामीले त्यसलाई सजिलोसँग एक्सेस गर्नको लागि हेर्नको लागि होइन त्यो त्यसलाई चाहिँ रिस्टोरेसन र डिजिटलाइजेसन गर्ने त्यो पनि मेरो अर्को ठुलो एजेन्डा हो र त्यसलाई चाहिँ जस्तो पहिले चाहिँ मैले अब यसको लागि कमिटी पनि एउटा फर्म गरेको छु र जस्तो नेपालमा त्यो चिज हुँदैन सो हामीले बाहिरबाट चाहिँ टेन्डर आह्वान गरेर इन्टरनेसनल टेन्डर आह्वान गरेर चाहिँ हामीले यो सबै डिजिटलाइजेसनको कामहरू अगाडि बढाउने र यसलाई लाइब्रेरी जस्तो फिल्म लाइब्रेरी बनाउने त्यो योजना पनि छ मेरो तपाईँ अध्यक्ष भएपछि नि हजुर तपाईँले के महसुस गर्नुभयो चलचित्र विकास बोर्ड चाहिँ एउटा कार्यालय पनि छ त्यहाँको त्यो साधन स्रोत जनशक्ति अनि नेपाल सरकारले उपलब्ध गराउने सुविधाहरू अनि त्यो आर्थिक पक्ष यसो हेर्दाखेरि त्यहाँ केही सुधार गर्नुपर्ने गुन्जायस छ जस्तो लाग्छ कि अथवा यही ठिक छ जस्तो लाग्यो के देखियो अरू चाहिँ सबै चिज ठिकै छ तर एउटा चिज चाहिँ कस्तो भने हाम्रो यता सूचना मन्त्रालयबाट चाहिँ एउटा फिल्म सिटी बनाउने भन्ने ठुलो प्रोजेक्ट छ होइन तर त्यो फिल्म सिटी चाहिँ विकास बोर्डले एक्लै बनाउन सक्दैन त्यसको लागि मलाई चाहिँ भनौँ न राज्यबाट सहयोग चाहिन्छ होइन त्यही कारणले चाहिँ यो चिजमा चाहिँ अलिकति भन् किनभने फिल्म सिटी नै भनेपछि त्यो सिटी नै भयो नि त होइन जसरी हलिउडमा छ नि त्यो एउटा विशाल छ हो त्यही कारणले चाहिँ अब वर्षको अलिअलि पैसा त्यसरी छुट्याएर चाहिँ त्यो फिल्म सिटी कम्प्लिट हुँदैन इफ फिल्म सिटी नै बनाउने फिल्म नगरी नै बनाउने त्यही हिसाबले चाहिँ एउटा टुरिज्म फिल्म टुरिज्म पनि बढाउने या हामी टेक्निकली पनि साउन्ड हुने भने चाहिँ अर्थ मन्त्रालय सञ्चार मन्त्रालय अनि पर्यटन मन्त्रालय सबैजना भनौँ न ओभर कम्बाइन्ड रोलले चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाइदिए हुन्थ्यो जस्तो फिल भएको छ मलाई अरू तपाईँको योजनाहरू केही छ बुँदागत त्यसपछि म अरू विषयमा जान्छु केही त्यस्तो छ भने भन्नुहोस् हाम्रो लाखौँ दर्शक हेरिरहनु भएको छ हजुर अझै एउटा चाहिँ के छ भने मैले देखेको चाहिँ हाम्रो इन्डस्ट्रीमा अलिकति एजुकेसन चाहिन्छ जस्तो मलाई फिल भएको छ होइन सो अहिलेसम्म विकास बोर्डले नगरेको चिज स्किल्ड म्यान पावर बढाउनको लागि चाहिँ मैले दुई चारवटा ट्रेनिङ्सहरू यहीँ पनि गर्ने र बाहिर पनि पठाउने त्यो पनि मेरो योजना छ यो वर्षको लागि म अब अन्त्यतिर अलिक मोडेँ है तपाईँको हस् मैले प्रारम्भमा पनि बताएँ कि नेपालको चलचित्रको इतिहास धेरै पुरानो पनि होइन तर नयाँ पनि होइन रहेछ कि छ दशक पार गरेको रहेछ बलिउडको चाहिँ झन्नै 100 वर्षको जस्तो इतिहास म तपाईँसँग कुरा गर्नुभन्दा अगाडि यसो अलिअलि हेर्नु पऱ्यो के किनभने मेरो यो फिल्ड होइन म फेरि यो चलचित्रसँग यो फिल्म फिल्मको दुनियाँमा म त्यति रमाउने मान्छे म कानुन राजनीति अरू अरू क्षेत्रमा पत्रकारिता यसमा रमाउने हाम्रो चलचित्रको जुन हविगत छ नि हविगत मैले भन्ने भाषा प्रयोग गरेँ यस कारण तपाईँ आम संसारको विद्यार्थी बुझिहाल्नुहुन्छ चलचित्रमा खेल्ने कलाकारहरू उनीहरूको अवस्था सहज छैन एक नेपाली दर्शकले नेपाली चलचित्रभन्दा विदेशी चलचित्रलाई रुचाउँछ यसकारण कि एक त त्यो एक्टर एक्ट्रेसहरूको त्यो काहीँ न काहीँ आकर्षित गर्ने उनीहरूले काहीँ न काहीँ त्यो भूमिका निर्वाह गर्न नसकेको पनि हुन सक्ला या वेल इक्विप्ड हामी कहाँ छैन सर्वत्र समस्या छ र हाम्रो आफ्नोपन भन्दा कपी गर्ने के जस्तो आम संसार पत्रकारितामा पनि कपी पेस्ट गरेर एउटाको अर्कोले छापिदिनु त्यस्तै टाइपको फिल्महरू बन्न थाले
यो सबभन्दा ठुलो हाम्रो आफ्नोपन समाप्त पार्ने र नेपालीपनलाई काहीँ न काहीँ दुत्कार्ने यस्तो चरित्र पनि छ भनेर भनिन्छ तपाईँको अनुभव सुनाउँ त यसमा के गर्ने बताउनुहोस् त यो इतिहासले देखिएको घटना म बताइरहेछु हैन त्यो यो चीज चार वर्ष अगाडि थियो होला अब अहिले आजको दिनमा छैन आजको दिनमा जतिसुकै बलिउड मुभी या कुनै पनि हैन हलिउड या फरेन सिनेमा जुन पनि रिलीज भएको छ भने चाहिँ इफ नेपाली फिल्म राम्रो बनेको छ भने बलिउड फिल्म र हलिउड फिल्मसँग नेपाली फिल्म डराउनु पर्छ जस्तो लाग्दैन आजको दिनमा किनभने यति राम्रा राम्रा फिल्महरू बनेको छ हैन र अहिले लेटेस्ट क्यामेरा 8K भन्ने आएको छ जुन त्यो भनौँ न हलिउडमा र बलिउडमा खिच्ने भनौँ त्यहाँ पनि भर्खर एक महिना अगाडि आएको क्यामराहरू त्यो क्यामराहरू अहिले हाम्रो नेपालमा पनि भित्रिएको छ सो टेक्निकली पनि अहिले हामी एकदमै राम्रो छौँ इक्विप्ड छ एकदमै राम्रो छौँ र खालि एउटा कस्तो भने म्यान पावरहरूको कुरा गर्दाखेरि होइन हामीले चाहिँ सिकेर आएकोहरू चाहिँ धेरै छौँ एजुकेसन लिएर आएकोहरू चाहिँ थोरै छौँ त्यति मात्रै हो अहिले हाम्रोमा छन त छ तर अझै पनि छैन जस्तो जति पनि हामीले टेक्नोलोजी भित्राइरहेछौँ त्यो टेक्नोलोजी चलाउनको लागि चाहिँ अझै पनि छैन किनभने सबैजना सिकेर आएकाहरू छन् तर पढेर आएकोहरू चाहिँ कमै छन् छन पनि छन् पहिलेको कम्पेरिजनमा चाहिँ अहिले जुन नयाँ कलाकारदेखि लिएर होइन डाइरेक्टरहरू आउनुभएको छ उहाँहरू सबैजनाले भनौँ न नयाँ जेनेरेसनहरू चाहिँ पढे एजुकेसन लिएर नै आउनुभएकोहरू छ कि र अहिले जस्तो हजुरले भन्नुभयो सोसियल इस्युज सम्बन्धी फिल्महरू छैन छ यो भर्खरै रिसेन्टली दुई चारवटा मुभीहरू बनेको जुन जसले बक्स अफिसमा पनि राम्रो गर्यो होइन त्यो मुभीहरूले चाहिँ सोसियल इस्युजहरू उठाएर हाम्रो नेपालीपन देखाएकोहरू चाहिँ मुभीहरू छ त्यो मुभीहरूले राम्रो पनि गरेछ मलाई लागेको एउटा विषय के जस्तो हास्य व्यङ्ग्य हुन्छ नि गर्ने मुख बङ्ग्याउने यस्ता खालका चाहिँ बढी हाम्रा नेपाली दर्शक नि त्यसमा चाहिँ रमाउने हेर्ने तर अलिक सिरियस टाइपको यस्ता मुभीहरू यस्ता फिल्महरू चाहिँ नहेर्ने त्यो काहीँ न काहीँ त्यो क्राफ्ट अलिकति हुन्छ नि आधुनिकीकरण गर्ने त्यसलाई राम्ररी अलिक मोडरेट ढङ्गले प्रस्तुत गर्ने समस्या त छ जसका कारण साँच्चै भनेको न्यु जेनेरेसन नेपाली चलचित्रका नायक नायिका कलाकारहरूलाई त्यति चिन्दैन अरू हलिउडका बलिउडकालाई ठ्याक्कै चिन्छन् यस्तो अवस्था त छ नि यो के को समस्या हो यो बताउनुहोस् त मैले देखेको बुझेको कुरा म भतिरहेको छु जस्तो तपाईँले भन्नुभयो जस्तो लाइट मुभीहरू हँसाउने चाहिँ राम्रो व्यापार गरिरहेछ होइन त्यसमा पनि एउटा ठुलो रिजन चाहिँ के छ भने मैले अलिकति रिसर्च पनि गराएको थिएँ यो विषयमा गर्दाखेरि मलाई के भन्नुभयो भने इभन कर्पोरेट लेभलदेखि लिएर स्टुडेन्टसम्मको जब मैले भिन्दा भिन्दै मान्छेहरूसँग कुरा गरेँ यो विषयमा होइन र हामी त फिल्म हेर्न जाने माइन्ड फ्री गर्नको लागि हो नि त दिनभरि कामको स्ट्रेस दिनभरि स्कुलको कलेजको पढाइ त्यो सबै छोडेर हामी त फिल्म हेर्न जाने हो र फिल्म हेर्न जाँदाखेरि चाहिँ त्यही चिज एकदम त्यो प्रेसर भनौँ न त्यो दिमाग लगाउने हुनुभन्दा चाहिँ एकदम फ्री भएको मुभी चाहिँ हामी अझै रमाइलो गर्छ त्यही कारणले चाहिँ सायद यो मुभीहरू चलेको होला र कस्तो भने यी मुभीहरूले चाहिँ हाम्रो नेबरिङ वरिपरि के घटना घटिरहेछ त्यो चिजहरूलाई पनि समेटेको छ क्या त्यही कारणले पनि हामी आफूलाई पनि रिलेट गर्ने देखाएको छ र अर्को चिज चाहिँ भनौँ न दिमागलाई फ्री माइन्ड गरेर चाहिँ हुन्छ नि लाइट हार्टेड मुभी इन्जोय गर्नको लागि सो फिल्म त इन्जोय गर्नको लागि त गइन्छ नि खालि त्यसलाई काममा पनि दिमाग लाउने फिल्ममा गएर पनि दिमाग लाउने त्यो त अडियन्सले अलिकति त्यो चिजलाई चाहिँ हेरेर चाहिँ यो फिल्महरू मन पराएको होला जस्तो मलाई फिल भयो अनि अलिक सिरियस फिल्महरू चाहिँ त्यति मान्छेले मन पराउँदैन त्यो त्यो त्यसलाई के गर्ने त बताउनुहोस् त जस्तो भारतीय चलचित्र उद्योगको कुरा गर्दा त्यहाँका सिरियस मुभीहरूको बारेमा मानिस अहिले पनि चर्चा गर्छन् कि तर हामी कहाँ त्यो स्थान ग्रहण छैन उही हाँस्यो व्यङ्ग्य सामान्य खालका मान्छे मुख भङ्ग्यायो जिउ भङ्ग्यायो त्यसैमा आएर यस्तो खालको के जो सन्देशमूलक समाजलाई साँचो मानेमा एउटा अनुकूल अवस्था सृजना गर्ने त्यो पनि दायित्व हो नि त चलचित्र उत्पादनको अर्थ त त्योतर्फ चाहिँ त्यति भएको देखिँदैन तपाईँ आफै निर्मात्री पनि हुनुहुन्छ कि सबै बुझ्नु पनि भएको छ यसको बारेमा अलिक बताइदिनुहोस् न सिरियस काइन्डको मुभी चाहिँ लभ स्टोरी मुभी चल्छ
हजुरको नत्र भए चाहिँ भनौँ न तपाईँले भने जस्तै कुनै पनि सब्जेक्ट इस्यु उठाएर चाहिँ त्यस्तो सब्जेक्टमा मुभीहरू बनेको चाहिँ त्यति चल्दैन होइन. यो चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो कन्ट्रीको ओभरअल पपुलेसन हेर्दाखेरि पनि एजुकेटेड अनएजुकेटेड कति छ त्यहीँबाट पनि होला नि त, लाइक किताबमा आधारित या हाम्रो हिस्ट्री आधारित मुभीहरू. र त्यो मुभीहरू पनि एउटा दुइटा बने तर त्यसरी पनि राम्रो पोर्ट्रे पनि गर्न सकेनन् के डिरेक्टरले या प्रड्युसरले फिल्म मेकरले. समस्या छ त्यहाँ प्रड्युसरको अथवा टेक्नोलोजीको हजुर अलिकति त्यो विषयलाई चाहिँ राम्रो जस्तो हो त्यस्तै चाहिँ देखाउन सकेनन् जसरी बलिउडमा देखाएको छ. त्यो नम्बर एक हो. र नम्बर दुई चाहिँ अघि मैले भने जस्तै जस्तो पपुलेसन जति छ नेपालमा त्यो त्यो आधारमा चाहिँ एजुकेटेड अनएजुकेटेडको रेसियो हेरेर चाहिँ त्यस्तो सिनेमाहरू पनि नचले होला. चलचित्र उत्पादनमा नि यहाँ के समस्या छ बताउनुहोस् त, जसले क्वालिटीवाला चलचित्र उत्पादनका बारेमा बारम्बार मानिसहरू त्यति राम्रो छैन त्यो प्रडक्सनमा काहीँ न काहीँ समस्याहरू छ भनेर मानिस भन्छन् कि त्यो लगानीको समस्या अथवा दर्शक कम हुने कारण त्यो यथेष्ट लगानी नहुने हो कि फेरि कलाकारहरूको समस्या हो कि के जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ कस्तो लाग्छ त्यो नम्बर अफ सिनेमा धेरै बनेर होला जो पनि आउने मुभी बनाउने. अब एउटा क्राइटेरियामा बसेर नगर्ने के त्यो चिज, जस्तो अब म आफू फेमस हुनलाई मुभी बनाउँछु फिल्ममा अनुहार आउँछ म हिरो बन्छु भन्ने टाइपले बनेको सिनेमाहरू मात्र अहिले, तर पनि त्यो पहिलेको हेरिकन त त्यो सङ्ख्या घटेको छ होइन. आफ्नो एउटा नामको लागि मात्रै इन्भेस्ट गरेर फिल्म खेल्ने, इन्भेस्ट गरेर डाइरेक्टर हुने, इन्भेस्ट गरेर प्रड्युसर हुने त्यस्तो मान्छेहरू आएको भएर मात्रै अलिकति समस्या भएको हो. नत्र भए पहिलेको कम्पेरिजनमा चाहिँ यो चिजहरू अलिकति कम पनि भएको छ. सो अहिले तत्काल चाहिँ त्यस्तो पनि नहोला. त्यो स्तरीय उत्पादनको लागि पनि केही तपाईँहरू केही गर्दै हुनुहुन्छ कि अथवा समग्रमा त्यो निर्माता निर्मातृहरू बिच अथवा निर्देशकहरू बिचको कुनै संयोजनकारी भूमिका चलचित्र विकास बोर्डले राख्नुपर्ने त्यस्तो त्यस्तो केही देखिन्छ? छ. अब दुई चारवटा कुरा चाहिँ अब हामीले फिल्म दर्ता गर्न आउनुभन्दा अगाडि चाहिँ एउटा स्क्रिनमा या एउटा ब्रोसर या स्क्रिनमा डिस्प्ले गराएर चाहिँ सिनेमा बनाउँदाखेरि यो यो चुनौतीहरू हुन्छ, यो यो चिजहरू तपाईँहरूले हुन्छ नि त्यसको लागि रेडी हुनुपर्छ, त्यही कारणले एउटा अध्ययन जस्तो गराउने कि किनभने उसले बनाऊ भनेर बनाउने भरमा चाहिँ होइन, तर के चाहिँ हो त सिनेमा भनेको र सिनेमा कसरी बन्छ र सिनेमा कसरी चल्छ, सिनेमाको इन्कम कसरी आउँछ र त्यो चिजहरू उहाँलाई चित्त बुझेपछि बल्ल बनाउनलाई अगाडि बढ्नुहुन्छ भनेर चाहिँ यो एउटा चिज मैले राख्न लागेको छु यो पालिदेखि. एउटा चलचित्र निर्माण है एउटा दर्शकहरू हुन्छन् है चलचित्र निर्माण यसरी त्यो खालि व्यवसायिक व्यवसायिक नाफामूलक मात्रै हिसाबले बनाउँदाखेरि त्यसले समाजलाई गलत सन्देश पनि प्रवाह गर्न सक्छ. त्यस कारण हाम्रो आफ्नोपन जो छ नि जुन हाम्रो सामाजिक उत्थानको लागि समाजलाई सत्मार्ग प्रदान गर्नको लागि त्यस्ता पक्षहरू असाध्यै गौण हुन थालेको व्यवसायिक हिसाबले पैसा सैसा कमाउने यस्तो खालको त्यसलाई काहीँ न काहीँ त्यो रेगुलेसनमा राख्नुपर्ने त्यो मोनिटरिङ गर्नुपर्ने अवस्थाका बारेमा पनि कतिपय मानिसहरू समीक्षाहरू यसो पनि भन्दाएका छन् कि यसको बारेमा तपाईँको ध्यान गएको छ? मोनिटरिङ त हामीले किन गर्नु पऱ्यो र किनभने कसैको क्रिएटिभिटीलाई होइन, कसैले अब भनौँ न नेपालीपनको मुभी बनाउन खोज्छन्, कसैले लभ स्टोरी बनाउन खोज्छन्, कसैले एक्सन बनाउन खोज्छन्, त्यही कारणले त्यो मान्छेको लाइक डिरेक्टरको क्रिएटिभिटी हो नि त, त्यसमा यो त्यसमा चाहिँ हस्तक्षेप गर्न मिल्दैन जस्तो लाग्छ मलाई. अब म तपाईँको ध्यान नि चलचित्र क्षेत्रमा काम गर्ने एज अ कलाकार त्यहाँका विभिन्न पक्षहरू हुन्छन् तिनीहरूको अवस्था बडा दयनीय रहेको हामी आम सञ्चार माध्यममा देख्छौँ है. उनीहरू उपचार गर्न नसकेको, सहज जीवनयापन गर्न नसकेको, हिजोको दिनमा यत्रो भसुर कलाकारको यो अभिज्ञत इभन यहाँको मात्रै होइन भारतीय चलचित्र क्षेत्रमा पनि त्यस्तो बुझिन्छ देखिन्छ. त्यसको लागि के गर्न सक्छ चलचित्र विकास बोर्ड? किनभने दुखी छन् मानिस, राम्रो एउटा कलाकार तर उसले उपचार गर्न नसकेको कुराहरू हामी आम सञ्चार माध्यममा मैले आफै पनि देखेँ. त्यसको केही योजना छ तपाईँको? छ. हामीसँग एउटा कल्याणकारी कोष छ, चलचित्र कल्याणकारी कोष. त्यहाँबाट पनि हामीले बिरामी भएको जस्तो एउटा क्राइटेरिया अनुसार हामीले राखेका छौँ र कतिसम्म बिरामी हुनुभएको छ, कतिसम्म उपचारको लागि सहयोग चाहिएको छ त्यो हेरेर हामीले अस्ति भर्खरै पनि तिनजनाको घर गएको थियौँ
त्यो भनौँ न त्यो कल्याणकारी कोषको संयोजक चाहिँ हाम्रो वसुन्धरा दिदी हुनुहुन्छ, उहाँको संयोजकमा तिनजना अरू मेम्बरहरू हुनुहुन्छ होइन, एउटा द्वन्द्व सङ्घको अध्यक्ष, एकजना कलाकार सङ्घको अध्यक्ष अनि अर्को चाहिँ निर्देशक सङ्घको अध्यक्ष, तिनजना हुनुहुन्छ। सो तिनजना चारजनाको कमिटीमा चाहिँ हामीले जसले सक्नुहुन्न, जो बिरामी हुनुहुन्छ, जसले उपचारको लागि सहयोग मागिरहनु भएको छ, अनि इभन चलचित्र कर्मीहरूलाई पनि पेन्सन पनि दिने गरेका छौँ। त्यो के क्राइटेरिया के छ त, त्यो कस्ता मान्छेलाई दिने बताउनुहोस् त, किनभने त्यो जुन पुँजी तपाईँहरू दिनुहुन्छ अथवा जुन ढङ्गले एउटा पीडित मानिसलाई दिनुहुन्छ त्यो यथेष्ट छ त? बाहिर पैसा मागेर हिँडेको सुन्नमा आउँछ, विभिन्न मानिसहरू चन्दा मागेर उपचार यस्तो होइन, यस्तो सङ्घ संस्थाले चाहिँ जस्तो विकास बोर्डले गर्ने आफ्नो ठाउँमा छ र सङ्घ संस्थाले पनि आफ्नो तर्फबाट गरिरहनु भएको हो त्यो चिज चाहिँ। ए अनि त्यो कमिटीको काहीँ न काहीँ कमिटीलाई प्राप्त हुने जुन रकम छ नि त्यो नेपाल सरकारले दिन्छ कि अथवा अरू पनि केही होइन? यो कमिटीबाट चाहिँ हामीले जो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँसँग मागेर ब्याङ्कमा राखेका छौँ होइन, ल अहिले 3 करोड जति छ त्यसको ब्याजले चाहिँ हामीले दिने गरेका छौँ। त्यो त एकदम कम रह्यो है? हजुर, त्यो कम यसलाई यो फन्डलाई चाहिँ एटलिस्ट 10 करोड बनायो भने त्यो ब्याज भएपछि चाहिँ मजाले सहज तरिकाले सबैजनालाई दिन सकिन्छ। यो धेरै नै कम भयो अहिलेलाई चाहिँ। तपाईँ आफै पनि एउटा चलचित्र निर्मात्री हुनुहुन्छ कि? हजुर। त्यो चलचित्र निर्माणमा जो रिस्क मोलेर त्यो लगानी गर्छ अनि त्यसको उत्पादन अनि त्यो वितरणको समग्र हेर्दाखेरि कुन अवस्थाबाट गुज्रेको छ त समग्रमा हाम्रो चलचित्र क्षेत्र? हजुर, घाटामा कतिपय मानिस भन्छन्, मेरो त घाटामा कोही भन्छ नि ह्याकबुक यही हाँसी बेङ्गेवाला चाहिँ अलिअलि चल्छ अरू चल्दैन भनेर भन्छन् कि, तपाईँले बेहोरेको कुरा बताइदिनु दर्शकलाई। त्यो चाहिँ कस्तो भने अब पहिले फिल्म राम्रो बनाउनु पर्यो होइन, अब फिल्म राम्रो बनेन भने त दर्शक हलमा आउँदैन, एउटा त्यो भयो र अर्को चाहिँ हरेक हप्ता 2-3 मुभी रिलिज भइरहेछ, त्यसलाई पनि अब अलिकति विकास बोर्डले भनौँ न रिलिज हुने जुन 2-3 त होइन, एउटादेखि 2 म्याक्सिमम् बनाउनेतिर त्यतातिर पनि लाग्नु पऱ्यो र फिल्मको अब के विषयमा मुभी बनाइरहेको छ होइन, कसरी बनाइरहेको छ त्यो चिजलाई पनि अलिकति विकास बोर्डले चाहिँ बनाउने मान्छेलाई अवेर गराइदियो भने पनि त्यो अलिकति व्यापारमा असर हुँदैन र अर्को चिज चाहिँ राम्रै व्यापार गरेको पनि मुभीहरूले पनि जस्तोको त्यस्तै भनौँ न आफ्नो इन्कम जसरी आउँछ त्यो चिज देख्नको लागि चाहिँ अब यो बक्स अफिस लागु हुँदैछ, त्यही कारणले चाहिँ उहाँहरूले जति आफ्नो सिनेमाबाट जति पाउनुपर्ने हो त्यो एक्ज्याक्ट फिगरमा आएको आउँछ अब होइन, त्यही कारणले चाहिँ अब यस्तो चिजहरू चाहिँ अलिकति जुन डिस्ट्रिब्युटरबाट हलमा हलबाट सरी प्रड्युसरबाट डिस्ट्रिब्युटर डिस्ट्रिब्युटरबाट हलमा जाउन्जेलसम्म र त्यताबाट फेरि फिल्म चलेको पैसा आउन्जेलसम्म त्यो जुन लुप होल्सहरू हुन्छ नि हो त्यो सबै चाहिँ कन्ट्रोल हुन्छ यो बक्स अफिस पछि, त्यही कारणले चाहिँ अब घाटा नाफा फिल्मले कति के कमायो त्यो सबै एक्ज्याक्ट फिगरमा आउँछ र आइसकेपछि चाहिँ जे होस् आफ्नो फिल्मले चाहिँ यति कमाउनु पनि यति भएन भन्ने चिजहरू चाहिँ यो सब यो गुनासोहरू चाहिँ जान्छन् निर्माता हजुर अनि वितरक अनि हल मालिकहरूको कुरा गर्छन् नि, त्यसमा नि केही समस्या छ अहिलेसम्मको यसो स्थिति? तपाईँ आफ्नै एउटा निर्मात्री भएको हुनाले नि हजुर समस्या त्यही हो, आफ्नो मेरो मुभी किन यति मात्रै आयो, मैले त मेरो सिनेमाबाट यति सोचेको थिएँ किनभने आफूले बनाएको चिज त सबैलाई आफूलाई राम्रो लाग्छ नि भन्ने चिज हो होइन, अनि अब लुप होल्सहरू भनौँ त अब मलाई डिस्ट्रिब्युटरले थोरै दियो कि हलले थोरै भन्यो कि भन्ने चिजहरू यो अब एक्ज्याक्ट आउँछ, सो यो इस्युजहरू चाहिँ बक्स अफिस लागु भएपछि आउँदैन भोलिको दिनमा। तपाईँ एउटा बताइदिनुहोस् तपाईँले आफै पनि यसो अनुभव गरेका विषयहरू सेयर गरिदिनुहोस् न, किनभने हाम्रो चलचित्रले जुन उद्योगको हो नि त तपाईँले अघि यसो अनौपचारिक कुरा गर्दा उद्योगको रूप धारण गरिसक्यो सकेका छ, उद्योगबाटै त्यो मान्यता प्राप्त छ, उद्योगकै रूपमा छ भनेर भन्नुभयो, तर यसले उद्योगको रूप धारण यसकारण गरेको छैन त्यहाँ काम गर्ने कलाकारको जीवन स्तर सहज छैन, एक नम्बर 2 कतिपय कलाकारले भनेको बेला पैसा पनि पाउँदैन,
कतिपय त अरु क्षेत्रमा नि छ नि यो चलचित्र क्षेत्र काम कामदारको मात्रै कुरा होइन अरु क्षेत्रको पनि त्यस्तो छ कि विभिन्न क्षेत्रमा छ तर खास गरी कलाकारहरुको जीवन स्तरका बारेमा यो प्रश्न गर्छन् निर्माता निर्मात्री अनि अरु पनि हैन यस्तो पारिश्रमिक कलाकारले या फिल्मको टिमले नपाउने भन्ने होइन पारिश्रमिक पाउँछन् तर अब कम हुन्छ त्यति मात्र हो किनभने हाम्रो मार्केटै सानो छ नि त हामीले जस्तो अब यता छिमेकी देश हेर्दाखेरि ठुलो छ मार्केट उहाँहरूको होइन र फिल्म हेर्ने पर्सेन्टेज पनि धेरै छ हाम्रो नेपालको एक त पपुलेसन थोरै छ र त्यही माथि 2-3% पपुलेसनले मात्रै फिल्म हेर्छ सो त्यो बजेट पनि थोरै भयो किनभने हजुर 2-3% मात्रै सिनेमा हेर्ने कारणले चाहिँ पारिश्रमिक पनि कम भयो र लगानी पनि प्रड्युसरले त घाटा खाएर चाहिँ एकदम धेरै लगानी गरेर त कहिले पैसा उठाउनु त होइन त्यही कारणले त्यो पनि लिमिट भएको कारणले मात्रै यो अलिकति भनौँ न अप्ठ्यारो भएको हो अब यो 21औँ शताब्दी है असाध्य च्यालेन्ज छ तपाईँ अब हाम्रो नेपालको सन्दर्भभन्दा यो पछिल्लो परिवर्तित सन्दर्भमा महिलाहरूको उपस्थिति सबै क्षेत्रमा अलिक गौरवपूर्ण क्या राष्ट्राध्यक्ष पनि है न्यायिक क्षेत्रमा पनि अनि सभामुख पनि हुनुभएको थियो अब तपाईँ पनि यो जुन ठाउँमा तपाईँ पदार्पण गर्नुभएको छ एकदम ज्येष्ठ मानिसहरू पनि यो चलचित्र क्षेत्रमा निर्माता निर्देशक छन् अब तपाईँ यसको हिसाबले पनि सानै हुनुहुँदो रहेछ समग्रमा नि तपाईँले के चिजलाई बढ्दा अहिले च्यालेन्जको रूपमा लिनुभएको छ ताकि तपाईँको प्रतिभा पनि देखियोस् केही गरेर पनि देखाउँ भन्ने इनर साइडमा हुन्छ नि मान्छेलाई काहीँ निकै म गर्छु भनेर तपाईँ फेरि चलचित्र निर्माता तर राम्रो सफल व्यवसायी उद्धव पौडेलको छोरी पनि हो म यो पनि दर्शकहरूलाई बताइदिइहालौँ र तपाईँले महसुस गरेको चाहिँ बताइदिनुहोस् सेयर गर्नुहोस् त मलाई चाहिँ कस्तो लाग्छ भने यो फिल्म इन्डस्ट्रीलाई चाहिँ केही न केही चेन्जेस म लिएर आउँछु आजको दिनमा जति पनि इस्युजहरू उठिरहेको थिए होइन फिल्म क्षेत्रमा यो भएन त्यो भएन यस्तो भएन भन्ने दुई चारवटा जुन चिजहरू छन् त्यो चिजलाई चाहिँ म अध्यक्ष हुँदाखेरि चाहिँ म लिएर आउँछु भन्ने जुन मेरो योजनाहरू मैले तपाईँलाई बाहिर अघि बताएँ होइन त्यो चिजहरू देखाएर चाहिँ फिल्म डेभलपमेन्टमा चाहिँ एउटा भनौँ न हाइटमा पुर्याउनको लागि त्यो म कोसिस गर्छु मेरो यो दुई वर्ष तपाईँ आम संसारमै पढ्नु पनि भएको रहेछ है एज अ होलमा अलिकति विषय अलिकति मोड्छु तपाईँलाई कुनै अन्यथा भयो भने म यो विषयको कुरा जवाफ दिन चाहन्न भन्नु समग्रमा संसारलाई नि तपाईँ बुझ्नुहुन्छ नि काहीँ न काहीँ त्यो आम संसारले एडभोकेसी संसारका विभिन्न माध्यम छन् प्रिन्ट छ अडियो भिजुअल छ अडियो छ होइन अनलाइनहरू छन् अहिले त छ्यापछ्याप्ती हरेक खाले छन् त्यो आम सञ्चार क्षेत्र माध्यमले जसरी त्यो एडभोकेसी गर्छ नि समाजलाई काहीँ न काहीँ अलिकति रूपान्तरित गर्ने अलिकति आफ्नो अनुकूलको व्याख्या गर्ने विश्लेषण गर्ने यस्तो यो तपाईँको चलचित्र क्षेत्रमा काहीँ न काहीँ अलिकति राजनीतिकरण भयो मानिसहरू र राष्ट्रिय हित व्यावसायिक हितभन्दा पनि दलगत स्वार्थमा अलि लपेटिएर त्यहाँ पनि विकृत रूप देखिन थालिएको छ भनेर भन्छ जस्तो हामी खुलो पनि भन्छौँ हामी सञ्चार क्षेत्रमा पनि छ जसलाई कन्ट्रोल गर्ने प्रयत्न विभिन्न मानिसहरूले गरेका छन् अरू बुद्धिजीवी पार्टमा पनि छ तपाईँले महसुस गरेर चाहिँ कस्तो छ हा म तपाईँलाई त्यो विवादमा तान्ने प्रयत्न गर्दिनँ कि तपाईँको आफ्नो इनर्साइट पढ लेखेको एउटा महिला भएको हुनाले यो विषयलाई कसरी महसुस गर्नुभएको छ चलचित्र क्षेत्र जो विभाजित छ चलचित्र कर्मीहरू विभाजित छन् लाभका लागि कहिले कुन पार्टीमा दौडिया छन् कहिले कहाँ गरेका छन् प्रतिभाभन्दा पनि अर्को क्षेत्रतर्फ उन्मुख भए भनेर भन्छ मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भने हामी चलचित्र कर्मी भनेको त देशको गहना हो हामीलाई मान्छेहरूले हामीले गरेको चिजहरू होइन फलो गर्छन् त्यही कारणले चाहिँ हाम्रो भित्र मनमा जे आस्था भए पनि जुनै पनि पोलिटिकल पार्टीमा जसको जे आस्था भए पनि त्यो आफ्नो ठाउँमा छ तर खुलेर चाहिँ चलचित्रकर्मीहरूले चाहिँ नलाग्दाखेरि नै बेटर हुन्छ होला किनभने म आफू म भनेर चिनिरहेको छु नि त होइन सो निकिता पौडेलले यस्तो यस्तो काम गरिन् चलचित्र क्षेत्रलाई यो सुधार लिएर आयो भनेपछि भनौँ न चलचित्रकर्मीहरू पनि र आम मानिसहरूले पनि त्यसरी मलाई हेरोस् के
राष्ट्रको गहनाको रूपमा हेरोस् हजुर भन्ने रूपमा त्यही कारणले पोलिटिकल्ली आफ्नो भित्रमा सबैको आफ्नो पार्टी भनौँ न पोलिटिकल्ली आस्था हुन्छ तर त्यो चिज चाहिँ नदेखाउँदाखेरि राम्रो होला मै भनेर देखाएको राम्रो हो त यो पछिल्लो समय हो नि त बाह्य जगतमा नि पश्चिमा देशहरूमा नि त्यस्तो छ हलिउडकाहरू एक्टर एक्ट्रेसहरू एज राजनीतिमा फ्रन्टमा आएर अहम भूमिका निर्वाह गरेको इभन भारतमै पनि छ नेपालमा यो पछिल्लो समयमा काहीँ न काहीँ अलिकति यो फिल्मी क्षेत्रमा लागेका मानिसहरू अलिकति बढ्दा राजनीतिक क्षेत्रतर्फ आकर्षित भए यसले काहीँ न काहीँ कलाकारहरूको त्यो मर्यादा र साथ गुमाउँदैछ भन्ने दृष्टिकोण राख्छन् कि कतिपय मानिसको बुझाइमा तपाईँलाई कस्तो लागेको छ यो पछिल्लो अवस्थामा जुन कलाकारहरू काहीँ न काहीँ विभाजित छन् दलगत स्वार्थमा भेटिएर चुनावमा भेट्छन् अनि त्यही चलचित्र क्षेत्रकै नेतृत्व अथवा विभाजित छन् कि फलाना पार्टी आबद्ध कलाकार फलाना आबद्ध यस्तो छ कि भलै हाम्रो सञ्चार क्षेत्रमा पनि छ यसको बारेमा सुनाऊ त तपाईँको धारणा हो त्यो अघि मैले भने जस्तै होइन कलाकारहरूले चाहिँ आफैमै लाइक पछि उहाँहरूले चाहिँ अब 15-20 वर्ष 25 वर्ष यो क्षेत्रमा बिताइसकेपछि अलिकति हुन्छ नि रिटायर्ड लाइफमा चाहिँ कुनै पनि पार्टीमा भएको राम्रो किनभने अब जस्तो छिमेकी मुलुकको कुरा गर्दाखेरि अमिताभ बच्चन त उहाँ चलुन्जेलसम्म फिल्म लाइनमा होइन बलिउडमा राम्रो हुन्जेलसम्म त हुनुहुन्थेन नि त कुनै पनि पार्टीमा पछि उहाँको रिटायर्ड लाइफमा उहाँ एउटा पार्टीमा फर्कनुमा सो त्यो एजमा चाहिँ हुन्छ कि तर अहिले जुन किनभने सबैले फलो गरेको बेला हुन्छ नि त जस्तो अब अहिले त त्यही अनलाइन मिडियामा आधुनिक मिडियाबाट सबैले कलाकारहरूलाई नै फलो गरिरहेको हुन्छ उनीहरूले के गरिरहेको छन् उनीहरूको रहनसहनदेखि लिएर उनीहरूले राम्रो चिज गरेको नराम्रो चिज गरेको सबै फलो गरिरहेको हुन्छ होइन त्यही कारणले चाहिँ त्यो सकेसम्म चाहिँ पार्टीगतले चाहिँ त्यसरी भनौँ न डाइरेक्टली चाहिँ नजाँदाखेरि राम्रो होला अब म तपाईँको अनुभव अलिकति सेयर गर्न चाहेँ है दर्शकहरूलाई जस्तो एउटा राम्रो एक्टर एक्ट्रेस अथवा राम्रो एउटा कलाकार उसले समाजलाई सम्पूर्ण रूपले आफ्नो क्षमता प्रदर्शन गर्छ समाजलाई को चाहिँ एउटा पथ प्रदर्शकको भूमिका निर्वाह गर्न सक्छ त्यो अमिताभ बच्चन भारतीय चलचित्र क्षेत्रको कुरा त अमिताभ बच्चनले निर्वाह गर्ने भूमिका अथवा उसले कुनै अपिल गर्यो भने त्यो समाजका लागि यति गहिरो छाप बस्छ हो यो ठिक हो उहाँले यसो भन्नुभयो भनेर त्यो भनिन्छ हाम्रो देशमा चाहिँ एज अ एउटा आर्टिस्ट जसलाई काहीँ न काहीँ समाजले सम्मान पनि गरेका छ तर हामी कहाँ त्यो खालको किन उत्पादन हुन सकेन यसो हेर्दाखेरि सरसर्ती काहीँ न काहीँ कलाकारहरूको बारेमा कुरा गर्दा त्यो लेभल त्यो तह स्थापित हुन नसक्नु यो के को उपज हो त्यो यस्तो हो हामीले फिल्म नहेरेर हो जस्तो मैले हजुरलाई भने नि त 3-4% म्याक्सिममले मात्र सिनेमा हेर्छ भनेर त्यो फिल्म नहेरेर कलाकारहरू नबुझेको हो कि सो यो चिज चाहिँ म हाम्रो चलचित्र क्षेत्रलाई म दोष दिन्न कि किनभने कस्तो चलचित्र बनेको छ भनेर त हेर्न त आउनु पर्यो नि हलसम्म त्यो कसरी आकर्षित गर्ने बताउनुहोस् त मानिस त काहीँ न काहीँ मनोरञ्जन त प्राप्त गर्छ तर अब त्यो नेपाली चाहिँ नहेर्ने अरू हेर्ने भने त त्यो त उत्पादकको अथवा निर्माताको समस्या भयो नि अथवा आर्टिस्टको प्रब्लम भयो टेक्नोलोजीको समस्या भयो नि त होइन त्यस्तो पनि म भन्दिनँ जस्तो फुर्सदै छैन भन्ने मान्छेहरू धेरै छन् नि त जस्तो अब मलाई चाहिँ कस्तो पनि लाग्छ भने अब मैले एउटा सोच मात्र बनाएको थिएँ होइन म विकास बोर्डमा गएपछि चाहिँ अब जस्तो रजनीकान्तको मुभी उता हेर्नलाई चाहिँ एउटा घरबाट एउटा घरबाट एकजना हेर्न जानुपर्छ भन्ने छ नि त त्यहाँ गभर्मेन्टले नै बनाएको रुल होइन सो यो पनि एउटा मेरो योजना छ कि सो एउटा घरबाट एकजना भन्दा पनि चाहिँ गभर्मेन्ट सेक्टरबाट कर्पोरेट सेक्टरबाट चाहिँ एउटा सर्टेन भनौँ न लाइक डिस्काउन्ट दिएर या कुनै फेसिलिटी दिएर चाहिँ इन्करेज गर्नु पऱ्यो कि ताकि सबैजना आएर एकचोटि चाहिँ ओहो नेपाली फिल्म पनि यस्तो बन्छ भन्ने भनौँ न एउटा इन्भाइरोमेन्ट जस्तो वातावरण जस्तो बनाउन मलाई मन लागिरहेको छ त्यो थाहा नभएर हो कि हाम्रो कलाकार यस्तो हाम्रो यो यस्तो त्यो थाहा नभएर हो
तर उहाँ अहिलेको यंग जेनेरेसनको कलाकारहरूले यति राम्रो एक्टिङ गर्छन् होइन उनीहरूले त उनीहरूलाई हलिउडमा पठायो भने पनि उनीहरूले राम्रो पर्फर्म गर्छन् कि त्यहाँ पनि उनीहरूले नाम कमाएर आउँछन् त्यस्तो कलाकारहरू छ हामीसँग तर हामीले यो चिज नबुझेको हो तपाईँले ठिकै भन्नुभयो भारतीय विभिन्न अहिले च्यानलहरूमा नेपाली साना साना भाइ बहिनीहरू त्यहाँ प्रतिभा देखाएर बडा ठुलो अहम भूमिका पनि निर्वाह गरे तर उनीहरूको त्यहाँ प्रतिक्रिया तपाईँले सुन्नु भएको छ हामी किन यहाँ प्रदर्शन गरिरहेछौँ यो कला भने नेपालमा त्यो अवसर छैन त्यसो भन्छन् उनीहरू अनि यसको जिम्मेवार चाहिँ को अवसरै छैन भनेर भन्छन् उनीहरू जो भारतीय विभिन्न च्यानलहरूमा अहिले पनि नेपाली भर्खर नयाँ पुस्ताका उनीहरू आफ्नो प्रदर्शन गरिरहेछन् त उनीहरूको प्रतिक्रिया चाहिँ त्यस्तो छ के यहाँ अवसर छैन वातावरण छैन यसो भन्छ यसो छ त हाम्रो मार्केट सानो छ नि त जस्तो हामी चाहिँ इभन टेलिभिजनकै कुरा गर्दाखेरि पनि होइन हामी फरेन टेलिभिजनबाट डोमिनेट छौँ सिनेमाकै कुरा गर्दाखेरि फरेन सिनेमासँग डोमिनेट छौँ त्यही कारणले एउटा सर्टेन रुल्स गभर्मेन्टले बनाइदियो भने पनि मेबी हाम्रो सिनेमा इन्डस्ट्रीमाथि या टेलिभिजन इन्डस्ट्रीमाथि जान्छ कि त्यो कारणले पनि राजपाठ गर्ने कन्सर्न त्यो संस्थाहरूसँग तपाईँहरू केही कुरा गर्दै हुनुहुन्छ कि अथवा कुरा भएको छ कि काहीँ न काहीँ त्यो नेपाली चलचित्रलाई प्रोत्साहन गर्नका लागि यसो गरिनुपर्छ भन्ने केही कुराकानी भएको छ कि अथवा भावी योजनामा राख्नु होइन त्यो पछिको योजनामा राखेको छु तर अब कस्तो भने जस्तो पाकिस्तानमा बलिउड मुभी नै देखाउँदैन अब त्यो चिज नेपालले गर्न सक्छ कि सक्दैन त्यो कुरा हो कि र पाकिस्तानमा इन्डियन च्यानल्सहरू नै देखाउँदैन कि हामी पनि त्यस्तै गर्ने हो कि ताकि हाम्रो च्यानलको पनि टिआरपी बढ्छ सिनेमाको पनि सेल्स बढ्छ त्यो चिज त विकास बोर्डले होइन सरकारले गर्नु पऱ्यो नि राज्यले गर्नु पऱ्यो त्यो भयो भने त भनौँ न इन्डस्ट्री चाहिँ इकोनोमिकली ग्रो हुन्छ र रजनीकान्तको मुभी हेर्न गएको जस्तो सबै हल के अरे घरबाट एक एकजना त आउँछन् होला नि र हाम्रो पर्सेन्टेज पनि बढ्छ होला सिनेमाको अब हेर्नुहोस् दुर्भाग्य कस्तो देखिन्छ भने बडा तपाईँले ठिक भयो बडा इनोसेन्टली बडा राम्ररी तपाईँ जवाब दिइरहनु भएको छ म कार्यक्रमको अन्तिमतिर आएँ कि समस्या कस्तो छ भने नि जस्तो म आफै नेपालको यो एक्टर या एक्ट्रेस योबाट म प्रेरित छु अथवा योबाट प्रभावित छु भनेर भन्न सक्ने अवस्था म छैन मैले उदाहरण दिँदा हलिउडको दिन सक्छु बलिउडको दिन सक्छु यो जुन समस्याबाट हाम्रो चलचित्र क्षेत्रका मानिसहरू कलाकारहरू गुज्रिरहेछन् नि यसको जिम्मा चाहिँ कसले लिने ल बताउनुहोस् त किनभने त्यो पथ प्रदर्शकको रूपमा त्यो समाजको गहनाको रूपमा हाम्रा कलाकारहरू अलिक विवादमा गए पनि जाओ कलाकारहरू त्यसरी प्रस्तुत हुन सकेनन् कि उहाँका लपेटेका छन् यसको मूलत शिक्षाको कारण हो कि अथवा हाम्रो यो क्षेत्र हो कि पानी खराब हो कि के हो थाहा भएन है के को कारण हो होला त बताउनुहोस् त तपाईँले म यत्रो लामो समय कुरा गऱ्यौँ फलाना चाहिँ एउटा भन्दा हामी उदाहरण दिन नसक्ने अवस्थामा रहेछ छौँ म त सक्छु हो नेपाली सिनेमालाई नम्बर्स अफ मुभी दिएर होइन कलाकारको कुरा गर्दाखेरि र एजुकेटेड एक्टर भन्नेमा त हुनुहुन्छ नि राजेश हमाल होइन म त अब सानोमा चाहिँ लाइक आइडलको रूपमा पनि लिन्थेँ उहाँलाई लाइक इन्डस्ट्रीमा एजुकेसन भएको मास्टर्स गरेको एक्टर हुनुहुन्छ भनेर मुस्किलले नाम दिनुभयो अन्तिममा एउटा अब तपाईँको भावी कुनै त्यस्तो यो तपाईँहरू म जति सम्वाद गऱ्यौँ यसमा कुनै छुटेको अथवा म यसो गर्दैछु भन्ने केही त्यस्तो विषय छ भने भन्न सक्नुहुन्छ कृपया छैन अघि नै मैले योजनाहरू बताइहालेँ त्यति नै हो हस् कार्यक्रममा आइदिनु भयो फेरि कुनै अनुकूल पछि कुरा गरौँ ल कार्यक्रममा आइदिनु धन्यवाद छ थ्याङ्क यू आदरणीय दर्शकवृन्द उहाँ थियो निकिता पौडेल अध्यक्ष हुनुहुन्छ उहाँ चलचित्र विकास बोर्डकी पछिल्लो चलचित्र क्षेत्रको अवस्था र भावी योजनासहित कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा हेर्दै रहनु होला नमस्कार।